नमस्कार साथीहरू, म टिकानिधि अधिकारी हजुरलाई टाइकोन नेपाल च्यानलमा स्वागत गर्दछु। यतिखेर नेपालमा मचिरहेको काण्ड, नागरिकता विधेयक काण्ड, जुन राष्ट्रपति श्रीमती राष्ट्र विद्यादेवी भण्डारीज्यूले त्यसलाई खारेज गरेर पुनः संसदमा लैजानु भएको छ। सांसदले फेरि सकुशल त्यस्तै बनाएर पठाएको छ। र नागरिकता विधेयक वास्तवमा बुझ्नेलाई के हो र नबुझ्नेलाई के हो भनेर नै मैले यो भिडियो बनाएको। वास्तवमा हो के त नागरिकता विधेयक, कि नेपाली जनतालाई त्यसबाट कुनै खतरा छ कि छैन भनेर यो पुरा हेर्न, पुरा भिडियो अगाडि हेर्नुहोस्, हजुर यसमा पुरै थाहा पाउनुहुन्छ। र अरूलाई सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् र ताकि अरू कुनै पनि भ्रममा नबस्नुहोस् कि नागरिकता विधेयक के हो भनेर भ्रममा चाहिँ बिल्कुल नपर्नुहोस्। त्यही भएर यो भिडियोलाई सेयर पनि गर्नुहोस्, सब्सक्राइब लाइक गरिदिनुहोस्। सेयरलाई पैसा लाग्दैन, मैले खोज्ने पनि त्यति नै हजुरहरूबाट, अरू केही माग्ने अपेक्षा नै गर्दिनँ। र यो भन्दै म भिडियो सुरु गर्दछु। नागरिकता विधेयक काण्ड अस्ति सांसदमा फेरि पुनः जब फिर्ता भएपछि विद्यादेवी भण्डारी हातबाट फेरि सांसदमाबाट त्यो नागरिकता फेरि वापस जस्ता जिउको त्यो फेरि फर्केर गयो। अहिले राष्ट्रपति भण्डारी त्यो त्यहाँको कानुनविदहरूसित, जुन राष्ट्रपति सुरक्षा सल्लाहकार हुनुहुन्छ उहाँहरूसित, उहाँले यो काम यो फेरि पुनः गराउनु खोज्नु, पुनः फेरि उसको लागि उहाँ जाँचमा बसेको छ। र यो कमिटीमा जस्तो मानौँ कि नागरिकताले यही सेम हुबहु राजा वीरेन्द्रलाई पनि आएको थियो, यी पारित राजा वीरेन्द्रले पनि खारेज। किन राजा वीरेन्द्र त थियो त सांसदीय पावरभन्दा बढी पावर थियो र उनले त्यसलाई नामै नलिने बनाएर छोड्न सके भने अहिले हाम्रो माननीय राष्ट्रपतिज्यूलाई त्यो अधिकार छैन। सांसदले पुनः फेरि त्यसैलाई पठाइसकेपछि त्यो पठाएको एक महिनादेखि 15 दिनभित्रमा राष्ट्रपतिले साइन गर्नुपर्छ। यो सत्य कुरो, यसमा दुई मत छैन। यदि कानुन अब राष्ट्रपतिले या त पूर्ण रूपले अधिकार प्राप्त नभएपछि त्यो किन संसदले पास गरेको, त्यसमा हेरौँ न विरोध कसको छ। जम्मै 135 जनाले मात्रै त्यहाँ छन्, बाँकी 70-80 जना त एमालेका विपक्षका नेताहरू आएकै छैन। सुन केपी ओली समेत त्यो भोटिङ गर्ने बेला आउनुभएको छैन। जो बुझ्नुहोस्, यसबाट स्वतः हामीलाई धेरै खतरनाक छ, खतरा धेरै छ। म यो कारण खतरा भनेको होइन कि जो हामीलाई के नागरिकता नपाएर बसेका हामीलाई चेली बुहारी छन् यो भनेर खतरा भन्नु खोजेको होइन। नेपालका ठुल्ठुला नागरिकता विज्ञहरू, ठुल्ठुला नेपालका विज्ञहरूले पनि भन्नुहुन्छ कि नागरिकता विधेयक नेपालको लागि खतरा हो, फिजीकरणको मुख्य मल्यान्तर चाहिँ जानियो। र यही कुरो कहीँ पहिला, आजभन्दा धेरै पहिला पनि मैले एउटा भिडियोमा हालेको थिएँ, त्यसमा सायद भ्यू पनि आएन होला, कसो छ कसो पनि हाल्न चाहिँ हालेको छु पहिला मेरो भिडियो। सायद म त्यो भिडियोको चाहिँ लिङ्क हजुरलाई माथि पनि हालिदिन्छु, त्यो आई बटनमा हालिदिन्छु, या लास्ट नभए उसमा तल के अरे तल उसमा कमेन्ट बक्समा नि पिन गरेर राखिदिन्छु। र अर्को कुरो के भयो भन्दा खतरा कहाँनिर त खतराको मेन आवश्यक सबै जनतालाई त्रास भएको खतरासित आवश्यक हामीलाई खतरा के त जस्तो मानौँ न, सबैभन्दा बढी नागरिकता विधेयकले घुसडखाड गर्ने ठाउँ भनेको लगभग प्रदेश नम्बर 2 लाई हो। लगभग यो पुरा षड्यन्त्र हो कि नेपालबाट प्रदेश नम्बर 2 नै उछिटिन्छ। अहिलेसम्म त्यहाँ नेपाली बहुल्य जनताको ऊ भएको कारणले मात्रै त्यहाँ धेरै ऊ भएन, किनकि त्यहाँ बस्ने जुन हाम्रा तराई भाइ दाजुभाइहरू हुन्छ, चौधरी थारूहरू, जबसम्म उहाँहरूलाई नै समस्या आइपर्ने कुराहरू, त्यहाँ बस्ने यादवहरू, त्यहाँ बस्ने शाहहरू जो पुराना परापूर्वकालदेखि बस्छ, उनीहरूलाई नै समस्या आइपर्ने कुराहरू क्या, किनकि नेपाल सरकारले दिएको पैसा, उनीहरूलाई दिएको खर्च गर्न दिएको चिज धेरैमा भाँडिन्छ, जुन कामलाई भनेर गएको त्यो काम हुँदैन, र यो दोहोरो चरित्र हुन जान्छ। ठिक छ, बोर्डरका केही सिमिलर नागरिकलाई ओभर दोहोर नागरिकता होला, कुनै कुनै देशमा त्यो मान्यता पनि छ, विकसित देशहरूमा त्यो छन् पनि, तर नेपालमा त्यो अहिले सम्भव छैन। यी त्यसो गर्ने बित्तिकै लगभग 2 नम्बर परदेश नै जाने स्थिति हुन्छ भनेर कानुनविदहरूले भनिसक्नु भएको छ। रह्यो कुरो राष्ट्रपतिले खारेज गर्न मिल्छ भनेर हजुरहरू कतिपयले भनेको सुने, राष्ट्रपतिले खारेज गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरूमा चाहिँ म हजुरलाई यो बुँदा नम्बर हेर यहाँ हालिदिएको छु, माथि हेर्नुहोस्, यो बुँदामा स्पेसल लेखिएको छ कि 15 दिन, त्यो पठाएको 15 दिनभित्रमा राष्ट्रपतिलाई स्वतः पास हुनुपर्नेछ, संसदबाट पारित भएर गइसकेपछि फेरि पुनः सोच विचारको लागि आएको चिज। र हाम्रा नेताहरू भनेका चिज भनेका यो अहिलेदेखि भनेको उहिलेदेखिको कुरो, राजा वीरेन्द्रको पालादेखि त्यो नागरिकता विधेयक टल्किएर बसेको, यो नागरिकता विधेयक गराउन खोजेकै यिनीहरूले आफ्नो स्वार्थको लागि हो। तपाईँ नेपालको जनता, हामी जस्तो सोझा सजा गरिब गरेर खाने मान्छेलाई भोलि समस्याको उत्पादन गर्ने ठाउँ मात्रै हो। आफ्नो देशलाई सुरक्षित रहनलाई पहिला आफ्नो घर सुरक्षित हुनुपर्छ। यसले सबैभन्दा पहिला हाम्रो घरलाई नै अर्धमरो बनाइन्छ नि, कच्चा नेपाल हाम्रो घर हो नि त, घरलाई नै कच्चा बनाइदिन्छ। जब यो घर नै कच्चो भएपछि अनि भित्र बस्ने परिवार कहिले सुरक्षित हुन्छ नि त, हुँदैन नि त।
त्यो नागरिकता विधेयक पास गर्न अरु कतिपय हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू उत्रिनु भएको छ, अरु अरु समाजसेवी कार्यकर्ताहरू उत्रिनु भएको छ। तर यो पास गर्न नगर्ने भन्ने कुराहरुमा चाहिँ अब चुनाव भन्दा अगाडि सायद पास पनि हुन्छ होला, किनकि अब भएन भने सबैभन्दा राम्रो भएको भयो। मेरो खालको जहाँसम्म मलाई लाग्छ चुनाव भन्दा अगाडि पास हुन्छ, चुनावपछि के हो भने पहिले, किनकि बहुमत त्यतिखेर एउटा सिटिजन पास गर्ने बिल भयो, बहुमत त छ, तर ती बहुमत मध्येमा पनि पुरै मान्छे गइदिँदैन। हाम्रा मान्छेहरू जुन विपक्षी पार्टीका मान्छेहरू जाँदैनन्, किनकि कहीँ कहीँ उनीहरूको पनि हात छ, नै हात नै यहाँ पैसा छ, के पैसा छ, अनि त्यो पैसा भट्टाभट नागरिकता भनेको के बाटा त्यो पम्पलेट बाँडे जस्तो हो र, कुनै एडभर्टाइजिङवाला पम्पलेट बाँडे जस्तो हो र, यहाँ नागरिकता भनेको चिज त्यति सजिलै पाउने होइन नि। म विदेशमा बसेँ होला तापन्त त मैले त्यहाँ पनि पाउनु पर्ने त, किन नपाउने मैले? अनि अरूले हामीले एकदम हामी खुल्ला हुनुपर्छ, हामी किन खुल्ला खुल्ला किन भने हामी पनि टाइट हुनुपर्छ, हाम्रो नागरिकता पनि डिजिटल गर्नु हुनुपर्छ कि हामीलाई थाहा होस् त्यो छैन नेपालमा विकास छ, त्यसको ध्याउन उसलाई छैन, सरकारलाई छैन, त्यसलाई ध्याउन के छ, जुन जुन उसको मालिकले उसलाई आदेश दिएको छ त्यो त्यो काम गरेर ध्याउन छ। म तपाईँलाई यति भन्छु, नागरिकताभित्र खतरा भनेको भोलि अहिले सुनाइसकेँ पुरै कहानी, धेरै लामो भिडियो गर्न हजुरहरूले बोर बनाउने कुरो भएन, बिना बोरसित म तपाईँहरूलाई नै यो सवाल छोड्छु कि यो सही हो कि गलत हो। अब हजुर कुनै पनि पार्टीमा आस्था गर्नुहुन्छ भएन, म त ओपन माइन्डले बोल्ने मान्छे, ओपन माइन्डले भन्छु के चिज सही थियो के चिज गलत थियो। राष्ट्रपति देव विद्यादेव भण्डारीले गर्नुभएको पहिलो कार्य त ठिक ला, र पछि उहाँको अधिकार रहन्छ संविधानमा त हेरिसकेपछि त्यहाँ मलाई मन दुख्यो, त्यो भएर खप्न सकिनँ म, त्यसपछि भिडियो बनाएँ। अब यसलाई हेरेर सेयर गर्ने काम हजुरको, यदि भन्दै म बिदा चाहन्छु, फेरि अर्को भिडियो भेटौँला। जय नेपाल, जय राष्ट्रवाद, बाय बाय।